Kau salah juga Mas. Oh no, kenapa nama aku? सधैँ सुख होस् बरु उहाँको भएको सबै दुःख मलाई परोस् मेरो जस्तो कहिल्यै भोग्नु नपरोस् अबे भाउजू पनि बोल्नु हुँदो रहेछ त सरिता दिदी तपाईँलाई थाहै छैन
घर परिवारको बारेमा कसैले नराम्रो बोल्यो भने हाम्रो दिदी बोल्नु मात्रै होइन कुस्तीसम्म लड्नुहुन्छ, होइन गीता दिदी? साँच्चै हो र भाउजू, अघि त मैले धेरै बोलेँ त, तर मेरो मनमा एउटा कुरा लागेको नि भाउजू, तपाईँ यत्रो परिवार सम्हालेर बसेको मान्छे, यस्तो परिवारलाई माया गर्ने मान्छे, आखिर तपाईँलाई यो सब कसले गर्न बाध्य बनाए? बोल्ने बेलामा केही बोल्नुहुन्न, मनमा धेर कुरा राख्नुहुन्न कि दिदी? भन्नु न, के भयो कि भेनाले के गर्नुभयो? नानी ढिला भइसक्यो, आमा आतिसक्नु भयो होला, स्याउला काटेर घर जाउँ है। हे यो दिदी पनि के न भन्नु होला भनेको त। नानी जाम है? जान त जाने भाउजू, आज हजुरलाई जुन अवस्थामा हामीले देख्यौँ नि एकदम दुःख लागेको छ हामीलाई, अब यस्तो अवस्था कहिले देख्नु नपरोस् भाउजू। हो नि दिदी, केही पर्यो भने हामीलाई भन्नु न, आमालाई सम्झाउनु पर्छ कि तँ नन्दालाई भुताल्नु पर्छ कि हामी गरिहाल्छौँ नि। दाईलाई सम्झाउनु पर्छ कि त्यो भात मारा देउरालाई सम्झाउनु पर्छ कि हामी गरिहाल्छौँ नि। दिदी तपाईँले हाम्रो कसम अबदेखि त्यस्तो नगर्नु है। कहाँ जुना नानी, हाम्रो कसम खुवाइरहेको, भाउजूलाई त दाईको कसम खुवाउनु पर्छ है नि त भाउजू। जङ्गल गए पनि जिन बिताउने वस्तु भगाइसक्यो यसबेला नाम के हो, जङ्गलमा के छ होला क्या? हो नि आमा, वस्तु भाव यहाँ भोकाले मर लागिसक्यो, वस्तु भाव मात्र मर्छ मैले यसो गर्नु भने मैले पनि थाहा छ नि त्यसलाई ठिक गर्छ भरे। यसको पारो देखेर त मलाई दिमाग ताती छ आमा, आउला नि भरे मैले जानु छु। तिमीले चाहिँ अर्को जिन्दगी छेक्न आउने, मैले तिम्रो बाटो पनि छेक्न आउने। होइन, मैले कसको जिन्दगी छेके, मैले आफ्नै खाएको छु, मैले आफ्नै लगाएको छु, म आफ्नै बाटो हिँडिरहेको छु। तिमीले भन्नु खोजेको के हो? हेर हेर, लाज नभए कि के हामीलाई थाहा छैन भन्ठाने हो? जो चोर उसकै ठुलो स्वर, मलाई थाहा छैन तिम्रो चर्ती गला के छ भनेर। मेरो इच्छा मेरो जिन्दगी, म त्यसुकै गरौँ न, तिमीलाई के मतलब, तिम्रो त मैले केही बिगार दिएको छैन नि। तिमीलाई सचेत उनलाई सम्झाएको, तिम्रो कारणले गीता भाउजू सोझी हुनुहुन्छ, फेरि उसको घरमा चाहिँ नराम्रो घटना नघटोस् भनेर हो के तिमीलाई मैले नराम्रो भनेर भनेको छु? ए कुरा त्यस्तो पो, कुकु न भनेको त गीता भाउजूको चम्चे रहेछ छैन। त्यसो के होस् मलाई बाल छोड, मेरो बाटो विचार गर है, अर्काको जिन्दगी बिगार्दा बिगार्दै आफ्नो जिन्दगी बिग्रेला है, होस् गर। नानी आउनुहोस्, म यसरी लिन्छु नि त।
हस् दिदी हामी लाग्छौँ, चिन्ता नगर्नु होला है, आफ्नो ख्याल गर्नु। भाउजू राम्रोसँग जानु है, केही पर्यो भने म छु नि, म पनि हजुरकै नन्द त हो नि। ल राम्रोसँग जानु ल। चिनी यही बाटो आइरहेको छ, यसलाई मैले जानेको छु, मलाई तम्चा लगाउने। यो अलचिनीलाई त के गर्नु म, यसलाई देखो कि मलाई यस्तो रिस उठ्छ। यसलाई त यही भिडबाट लडाइदिनु पर्छ कि क्या हो। होइन होइन, यसको त घाँटी याकेर मारिदिनु पर्छ। होइन यसको लागि त यसको बोक्रै काफी छ, यसबाट यो चिप्लेर पनि मर्छ, मेरो हात पनि अपवित्र हुँदैन। यसको दुःख नै मेरो सुख हो। आज यो मेरो आँखाले यही भिडबाट लडेको हेर्न चाहन्छु। सरिता दिदी, मलाई त अझै विश्वास छैन, गीता दिदी घरतिर जानुभयो कि फेरि वनतिर जानुभयो। हो त नानी, यस्तो बेलामा हामीले भाउजूलाई सहयोग गर्नुपर्छ, आखिर हामी पनि त नारी हौ, एउटा नारी भएर अर्को नारीको पीडा बुझ्नुपर्छ। जाम जाम। हो नि दिदी, पीडा त बुझ्थ्यौँ नि हामीले पनि, तर उहाँले भन्ने हुन्न। आखिर मुखले नभनेको त हो नि, हामीले उहाँको पीडा नदेखे त होइन नि। हो नि दिदी, उहाँलाई साह्रै दुःख छ, उहाँको दुःख देखेर कहिलेकाहीँ मलाई निन्द्रै आउँदैन। हो नि नानी, अहिलेको जमानामा बुहारीले सासूलाई कुट्छन्, भाउजू त साह्रै नै सोधी छन्। हाम्रो भाउजूलाई हेर न, आमालाई कति दुःख दिन्छ। दिदी बरु जाम, ढिला भयो होला। राइजा
बाटो हेरेर हिँड्न सक्नुहुन्न? आफै लडाउने अनि आफै ठिक हुनुहुन्छ भने सोध्ने किन छ नि यसलाई नलडाइ छर्दैन पक्कलाई लडाएर मेरो लुगा पनि फोहोर गरिदियो बन्द दुखिरहेछ के रिस रहेछ यसको म प्रति आमा दाई र बहिनीले भाउजूलाई किन हेप्छन् भन्ने कुरा बल्ल आज आएर थाहा भयो मलाई आजसम्म त मैले पनि केही गरेको थिइनँ जति सोझो भयो नि नहुने अप्पा चाहिँ मेरो पारा देख्छ आमा र बहिनीलाई पनि अझ कडा हुन भन्छौँ दाईबाट पनि पिटाइ खुवाउँछौँ बुवाले केही भन्यो भने म अलिअलि जानेछु भने त्यसको लागि अब यो घरमा तान्डव बजिन्छ कान्छा जस्तो छ त त्यसतिर हिँड्छ भए हेरेर पनि हिँड्दैन आज भोलि धेरै ठुलो भएको छ होला के भएको छ यिनीहरूलाई लख लख त उठ्दै हिँडिरहेछन् केही न केही त पक्कै भएको हुनुपर्छ पत्ता लाएर छोड्छु बाँचिस अब कसरी बाँच्दो रहेछस् यो बाटो कसरी बाँच्छस् तेरो हात खुट्टा भाँचेको हेर्नु मन छ
चोटी त राम्रो गर्दा बच्छस् अर्को चोटी कसरी बच्दै रहेछस् मलाई म कहाँ छोड्छु र राम दाई यताबाट को लडेको देख्नु भयो हजुर गीता दिदी लड्नु भएको हो रामदाई त केही नबोली जानुभयो खोइ नबोली नबोली बस्नुहुन्छ विदेशबाट टन्नै पैसा कमाइ लिएर खुसी भएर बस्नुपर्ने झन् दुखी दुखी देखिनुहुन्छ त्यही त भने लपन छपन पनि त्यस्तो केही छैन रामदाई त मान्छे सोझो हो नि अँ रामदाई त मान्छे त राम्रै हो रामदाईको पस्त छुटेछ नि हो र के भयो किन तर्सेको म रामदाईलाई बोलाऊ यहाँ हेर त रामदाईको पर्समा गीता भाउजूको फोटो छ ला हो र खोइ त हेरौँ रामदाईको पर्समा गीता भाउजूको फोटो कसरी आयो होला है कहाँ गएछन् तिनीहरू काम साम छोडेर तिनीहरूकै पछि लागे तिनीहरू त छैन यहाँ जे होस् मलाई त चुना भएपछि पछाडि पछाडि हिँड्न पनि मजा बेग्लै हुन्छ जे होस् मेरो बस त भाउ नि मर लाग्यो तिमीहरू बसी बसी खान्छ